हामी कञ्चनपुरका जनतालाई के भन्न चाहन्छौँ भने जसको जेन्सो मान्छे राति बस्नलाई जो सहयोग गर्न चाहन्छन् या सक्छन् होइन तिनीहरूलाई राति एक्लै बस्नलाई पनि गाह्रो हुन्छ, सबले सहयोग गरिदिनु पऱ्यो। आफ्नो आफ्नो ठाउँबाट यति गरिरहेका छन् होइन, न्याय दिया छैन, सबले यति दुःख पाउँदा पनि न्याय मिलेको छैन, न्यायको लागि जो जसले सहयोग गर्न चाहने भएपछि आइदिए पनि हुन्छ राति बस्नु। अपिल तपाईँको अपिल हाम्रो अनुरोध छ सबलाई आइदिनु पऱ्यो। निर्मलाको हत्यालाई तुरुन्त सार्वजनिक गर, हत्या हिंसा बन्द मार्न पाइदैन, निर्मलाको हत्यालाई सार्वजनिक गर, गृह मन्त्री राजीनामा दे, गृह मन्त्री राजीनामा दे, छेम सरकार चाहिँदैन, कञ्चनपुरवासीलाई न्याय दे, कञ्चनपुरवासीलाई न्याय दे, नेताको बानी सिके छ तासँग। र सबै दाजुभाइ दिदीबहिनीहरूले सबै जनताहरूले सहयोग त देशले नै गरिरहनु भएको छ र अझ पनि कसैले सक्नुहुन्छ भने आउनुहोला। र अब राति नसके पनि हामी आएन भनेर हामी दुःख त मान्दैनौँ, तर पनि कुनै दिदीबहिनीहरू दाजुभाइहरूले सक्नुहुन्छ भने आएर बस्दिनु होला। र बलात्कारीलाई सार्वजनिक गर, सिधा कुरा जनतै गर, बम दिदी बहिनीलाई कारवाही गर, गृह मन्त्री राजीनामा दे, गृह मन्त्री राजीनामा दे, निर्मलालाई न्याय दे, बलात्कारी साथ अब न्याय दिनु पऱ्यो। तिन साढे तिन महिना भइहाल्यो आज घटना भयो, आज 109 दिन भइहाल्यो, अहिलेसम्म एउटा अपराध पत्ता लगाउनु भइरहेको छैन। जनतालाई तपाईँ पत्रकार साथीहरूलाई हामी जनता राष्ट्रका सबै जनतालाई नचाहेको छ सरकारले जे जे भन्यो त्यति माने मान्दै आयौँ। अहिले हामीले यत्रो महिनासम्म एउटा अपराधी पत्ताबाट यो घटना भयो कुन ठाउँमा भयो भनेर दिशा पत्ता लगाउन सकेको छैन। र समितिमा समिति समितिमा समिति भनेर यति 7-8 समिति पठाइसकेका छ प्रहरीले कहाँनिर गल्ती गर्यो भनेर भने वास्तविक निर्मलाको हत्यालाई सार्वजनिक गरिने समिति कहिले आउने भनेर म सरकारसँग त्यो प्रश्न गरेको छु मैले, र आजसम्म जवाब पाएको छैन। मैले यहाँ आजदेखि धरना बस्दैछु, जबसम्म न्याय पाउँदैन म तबसम्म म यहाँ धरना बस्ने हुँ। र धरनापछि पनि सरकारले सुन्दैन, मेरो छोरीलाई न्याय दिँदैन, मलाई न्याय दिँदैन, हामी कञ्चनपुरवासीलाई भने त्यसपछि म अनसन बस्ने त त्यसपछि गर्ने हो त यहाँनिर। अहिले धरना मात्रै हो, अहिले म अब परिवारको पनि मेरो छोरीहरूको स्कुल लागिसक्यो आजदेखि होइन, अब त्यो छोरीहरूलाई पनि यहाँ दुःख दिनु भएन, म एक्लै बस्छु यहाँ। र त्यसपछि तपाईँहरू आउनुहुन्छ अनि मेरो दाइ भाइ आउनुहुन्छ होइन, मेरो साथीहरू आउनुहुन्छ, सबै आउँछन्। एउटा दबाब के त्यो हामीले दिँदै आउनु आएको छौँ, अहिलेसम्म आज पनि दिनु आएको छ। एउटा न्याय माग्नुको लागि हामीले गोली नै खानुपर्ने यहाँ रोडमा बसेर यसरी न्याय माग्दा त सुहाया त छैन, तर यो सरकारले त अहिलेसम्म सुन्दैन र म न्याय माग्न चाहन्छु। अरू केही पनि भनेको छ तपाईँको यो 24 घन्टे धर्ना हो मात्रै अहिलेका लागि मात्रै होइन, अहिलेदेखि अनिश्चितकालीन म राति पनि यहीँ बस्ने, दिउँसो पनि यहीँ बस्ने। पुलिस प्रशासन होस्, कञ्चनपुरवासीलाई न्याय दे, कञ्चनपुरवासीलाई न्याय दे, निर्मलालाई न्याय दे, बलात्कारी सरकार चाहिँदैन, बलात्कारी सरकार चाहिँदैन, दिदी बहिनीलाई कारवाही गर, बम दिदी बहिनीलाई कारवाही गर, बम दिदी बहिनीलाई कारवाही गर, बलात्कारीलाई सार्वजनिक गर, सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग, मलाई न्याय दे,
कञ्चनपुरवासीलाई न्याय दे, कञ्चनपुरवासीलाई न्याय दे। के गर्ने, यति जनताले यति गरेको त गाडो बगाए जस्तो भइहाल्यो होइन। यति रात दिन कुटाए खाए मरिसके, त्यही पनि सरकार न्याय पाएनन् भने यो सबले गरे परिश्रम बेखेरै जान लाग्यो। अब के गर्ने, सरकारले त नसुन्या जस्तो गरेर अहिलेसम्म हामीलाई केही आशा पनि दिएन, एउटा सानोतिनो प्रमाण पनि केही देखाउँदैन होइन। यो बाटो हिँड्दैछौँ र तपाईँले यसरी न्याय पाउनुहुन्छ भन्ने सान्त्वना समेत हामीलाई दिइरहेको छ होइन। अब के गर्ने, हामीले न्याय चाहिएको हो, अरू केही पनि मागेको थिएन। त्यति गर्दा पनि न्याय दिँदैन भने अब के गर्ने, मागेर दिँदैन भने अब आफ्नो प्राण त्यागेर दिन्छ कि भन्ने, त्यही भएर हामीले अब बाध्य भएर यहाँ धरना कार्यक्रम राख्नु परेको छ होइन। नलायक सरकार चाहिँदैन, हतेरा सरकार चाहिँदैन, पत्कारी सरकार चाहिँदैन, मान्छेलाई मार्न पाइँदैन, निर्मलालाई कहिले सरकार चाहिँदैन, सरकार चाहिँदैन, कञ्चनपुरवासीलाई न्याय दे, कञ्चनपुरवासीलाई न्याय दे। अहिलेसम्म हामीलाई पत्ता नलागे हुनाले धर्ना बस्न बाध्य भएर हामी बसिरहेका छौँ। सरकारले चाँडोभन्दा चाँडो हामीलाई यसरी भत्तारिएर रात दिन अनसन उरेर बस्न दुःख नदिएर चाँडोभन्दा चाँडो आशा मात्रै देखाउनु भएको छ आजसम्म। र यो निष्कर्ष के हो, आजसम्म ननिस्किया हुनाले हामीले के हो बुझ्नै नसकिया छ। त्यही हुनाले चाँडोभन्दा चाँडो अपराधीलाई खोजेर कानुन कटेर अघि आइदिनुहोस् भन्नु।